Sazaman's Top 10 News Bulletin, brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birta Mode, Tejasvi Computer Support, Birta Mode. किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्ता मोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98427 57 138। पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.com को दैनिक प्रस्तुति टप 10 न्यूज बुलेटिनमा यहाँलाई स्वागत छ। म मदन सङ्ग्रोला। सुरु गरौँ आजका टप 10 न्यूजहरूबाट। कोरोना संक्रमण कम गर्नका लागि नगद कारोबार बन्द गर्नुपर्ने नेपाल चिकित्सक सङ्घ कोशी अञ्चल शाखा विराटनगरले माग गरेको छ। अध्ययनका अनुसार कोरोना भाइरस पैसामा समेत रहने भएकाले सम्पूर्ण नगद कारोबार हुने शाखाहरूमा नगद रहित कारोबार गर्न नेपाल चिकित्सक सङ्घ कोशी अञ्चल शाखाले सर्वसाधारण जनता तथा सरकारवाला निकायहरूको ध्यान आकर्षण गराएको छ। नेपाल चिकित्सक सङ्घ कोशी अञ्चल शाखाका अध्यक्ष डाक्टर फरवार्ड सिलवालले प्रदेश 1 सरकार, स्थानीय सरकार र सम्पूर्ण बैंक तथा वित्तीय संस्था समक्ष समेत विद्युतीय कारोबार मार्फत हुने बैंकिङ कारोबारलाई प्रवर्धन गर्न र सम्पूर्ण आम नागरिकलाई सो कारोबारको पहुँचमा ल्याउने गरी व्यवस्था गरिदिन आग्रह गरेका छन्। यस्तै शाखाले सबै अस्पताल र होम आइसोलेसनमा बसेका बिरामीलाई महामारीसँग जुझ्न आफ्नो व्यक्तिगत सरसफाइमा आफैले विशेष ध्यान दिई सचेत रहन आग्रह समेत गरेको छ। नेपाली कांग्रेसका 12 जना केन्द्रीय सदस्यले पार्टीको 14औं महाधिवेशनको प्रक्रिया सुरु भइसकेको जनाउँदै सभापति शेरबहादुर देउवाले हालै गठन गरेका विभाग खारेज गर्न माग गरेका छन्। सभापति देउवाले 5 विभाग गठन गर्नुका साथै 12 वटा विभागलाई विस्तार गरेको भन्दै केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, गगन कुमार थापा, गुरुराज घिम्रे, बद्री पाण्डे, रत्ना शेरचन, जीवन परियार, प्रदीप पौडेल, सरिता परसाई, रामकृष्ण यादव र किरण यादवले संयुक्त विज्ञप्ति जारी गर्दै नयाँ विभाग गठन नगर्न आग्रह गरेका हुन्। निर्धारण गरिएको समय फागुन भित्रै कुनै पनि हालतमा महाधिवेशन सम्पन्न गर्नुपर्ने ऐतिहासिक दायित्व रहेको जनाउँदै उनीहरूले पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढता तुल्याउँदै नेता तथा कार्यकर्ता बीचको सम्बन्ध सुधार्नुपर्ने दायित्व सबैको भएको समेत उल्लेख गरिएको छ। गएको सोमबार अपराह्नदेखि परिवार र कार्यालयसँग सम्पर्कविहीन भएका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको आज शव भेटिएको छ। महानगरीय अपराध महाशाखाका एसएसपी दीपक थापाका अनुसार बानियाको शव आज बिहान 11 बजेतिर मकवानपुरको सिस्ने स्थित माण्डो जलविद्युत परियोजना क्षेत्रमा फेला परेको हो। उनको शव अहिले हेटौँडा अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। पत्रकार बानिया गएको सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए। उनी पछिल्लो पटक राजधानीको बल्खु चोकमा करिब 3:45 बजे देखा परेको प्रहरीले जानकारी दिएको छ। एसएसपी थापाका अनुसार बानिया पुल मुनि जाँदै गर्दा उनको जुत्ता हिलोमा अड्किएको र त्यसपछि खोलाको पानीमा लडेपछि स्थानीयले उद्धार गर्ने प्रयास गरेका थिए, तर पानीको अत्याधिक बहावले गर्दा उद्धार गर्न नसकेको स्थानीयले बताएका छन्।
कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई लिएर सीमा विवादले तनावको सृजना भएपछि पछिल्लो पटक नेपाल र भारत बीच आउँदो हप्ता आधिकारिक तहमा छलफल हुने भएको छ। नेपालमा भारत सरकारको सहयोग वा सहकार्यमा सञ्चालन भएका परियोजनाहरूको मूल्याङ्कन गर्नका लागि आउँदो हप्ता दुई देशका अधिकारी बीच छलफलको तयारी भएको इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। काठमाडौँमा हुने छलफलमा नेपाली टोलीको नेतृत्व परराष्ट्र सचिव शङ्करदास बैरागीले गर्नेछन् भने भारतीय पक्षको नेतृत्व नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गर्ने जनाइएको छ। भारतको सहयोगमा नेपालको तराई क्षेत्रमा सडक तथा रेल मार्ग निर्माण भइरहेको छ भने भूकम्प पछिको पुनर्निर्माण, प्रहरी प्रशिक्षण एकाडेमी, पोलिटेक्निकल कलेज तथा पाइपलाइन निर्माणको काम पनि भइरहेको छ। परियोजनाहरूको मूल्याङ्कनका लागि सन् 2016 मा गठन गरिएको संयुक्त समितिको बैठक पछिल्लो पटक सन् 2019 को जुलाईमा भएको थियो। कोरोना भाइरसको महामारीपछि गत जेठबाट सरकारले विदेशमा समस्यामा परेका नेपालीको उद्धार गरिरहेको छ। अहिलेसम्म विभिन्न चार्टर उडान मार्फत 30 देशबाट 50,107 नेपाली स्वदेश आइपुगेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले जनाएको हो। कोरोनाका कारण अन्तर्राष्ट्रिय उडान बन्द भएपछि विदेशमा समस्यामा परेका श्रमिकको उद्धारका लागि 319 चार्टर उडान मार्फत उनीहरू नेपाल फर्किएका हुन्। स्वदेश फर्किएका मध्ये 38,445 जना आफ्नो प्रदेश गइसकेका छन् भने 1,365 जना होटल क्वारेन्टाइनमा रहेका छन्। यस्तै 5,436 जना होम क्वारेन्टाइनमा, 4,370 जना लोकल क्वारेन्टिनमा र 63 जना अस्पतालमा रहेको केन्द्रले जनाएको छ। नेपाल भारत संयुक्त सीमा टोली अन्तर्गत नेपाली टोलीले तयार पारेको स्थित नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकले नेपाली टोलीले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्थित नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र अधिकारीहरूसँगको छलफलपछि सो सम्बन्धमा जानकारी गराउन निर्देशन दिएको हो। यस्तै सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लाल पूर्जा अहिलेसम्म पनि पर्याप्त नभएको जनगुनासो आएकाले तत्काल जग्गा धनीलाई लाल पूर्जा दिने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। निजगढ विमानस्थल निर्माण गर्न प्रस्ताव गरेका 6 कम्पनीलाई सर्ट लिस्ट नै नगरी छनौट गरिएको स्विजरल्यान्डको जुरिच एयरपोर्टले 1 वर्षसम्म पनि प्रस्ताव समेत पेश नगर्दा विमानस्थलको निर्माण कार्य अन्यलमा परेको छ। गत वर्ष लगानी सम्मेलनका क्रममा निजगढ विमानस्थल बनाउन प्रस्ताव पेश गरेका 7 कम्पनी मध्ये अन्यलाई प्राविधिक र वित्तीय रूपमा अयोग्य घोषित गर्दै जुरिचलाई मात्रै छनौट गरेको थियो। गत माघमा बोर्डले जुरिचसँग व्यावसायिक र प्राविधिक प्रस्ताव दिन 45 दिनको म्याद सहित सूचना निकाले पनि हालसम्म पनि उसले प्रस्ताव पेश गरेको छैन। लकडाउनका कारण अलमलमै 3 महिना बितेपछि सरकारले 14 असोजसम्म प्रस्ताव पेश गर्न म्याद थप गरेको छ। तर म्याद अझै थप्ने लबिङमा जुरिच लागेको पर्यटन स्रोतले बताएको छ। तर पर्यटन मन्त्री योगेश भट्टराईले सेप्टेम्बरलाई दिएको म्याद जुरिचले प्रस्ताव नपठाए अन्य विकल्पमा जाने बताएका छन्। नवीकरणीय ऊर्जाको विकास स्थानीय तथा प्रदेश सरकारको नेतृत्व र केन्द्र सरकारको निकायको प्रवर्धनकारी भूमिकामा नवीकरणीय ऊर्जा विकास तथा प्रवर्धन विधेयकको मस्यौदा तयार गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सार्वजनिक गरेको मस्यौदामा वैकल्पिक ऊर्जा आयोजनाका हरेक गतिविधि स्थानीय तथा प्रदेश सरकारसँगको समन्वयमा हुने र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सङ्घीय सरकारको समन्वयकारी निकाय तथा ज्ञान केन्द्रका रूपमा काम गर्ने व्यवस्था गरिएको हो। मस्यौदामा नवीकरणीय ऊर्जाको विकास तथा प्रवर्धन गर्ने अधिकार प्रदेश तथा स्थानीय निकायलाई दिएको छ। यसका लागि केन्द्र सरकारले केन्द्र मार्फत नै आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने उल्लेख गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले रुस निर्मित कोरोना विरुद्धको भ्याक्सिन पूर्ण परीक्षण नभई प्रयोग गर्न नहुने उल्लेख गरेको छ। अहिलेसम्म रुसले बनाएको भ्याक्सिनबारे मूल्याङ्कन गर्न पर्याप्त जानकारी प्राप्त नभएको WHO ले जनाएको हो। भ्याक्सिन बनाउने सबैले प्रक्रिया पालना गर्नुपर्ने र भ्याक्सिन सुरक्षित रहेका बारे WHO बाट सिफारिस लिनुपर्ने समेत बताइएको छ। गत साता पनि रुसलाई WHO ले भ्याक्सिन बनाउँदा अन्तर्राष्ट्रिय मापदण्ड पालनाका लागि आग्रह गरेको थियो।
प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 1600 नागेको छ। आज 48 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 1611 पुगेको हो। आज मोरङमा 24, सुनसरीमा 14, झापामा 9 र प्रदेश 1 बाहिर 1 जना थपिएका हुन्। मोरङको विराटनगरमा 12 पुरुष, रङ्गेलीका 7 पुरुष र 3 महिला, स्थानीय तह नखुलेका 2 पुरुष संक्रमित थपिएका छन्। सुनसरीको धरानका 5 पुरुष, 4 महिला, दुहबीका 3 र कोशी गाउँपालिकाका 2 पुरुषमा संक्रमण पुष्टि भएको छ। झापाको मेचीनगरका 3 पुरुष, 3 महिला, भद्रपुरका 3 पुरुष र रौतहटको गौराहाका 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 7 जनाको मृत्यु भएको छ। ललितपुरका विभिन्न अस्पतालमा 4 र सप्तरी, रूपन्देही र धरानमा 1-1 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण 90 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा आज 484 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कुल कोरोना संक्रमित संख्या 24,432 पुगेको छ। पछिल्लो 24 घण्टामा 64 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म 16,728 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। हवस् त यिनै समसामयिक खबरसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचार लिएर अर्को दिन पुनः उपस्थित हुनेछौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि साझामञ्च.com डिजिटल न्युज पोर्टल www.sazamanch.com लगइन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युब च्यानलमा पनि हेर्न पाउनुहुनेछ। साझामञ्च.com को अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्स्क्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारकै लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल साझामञ्च.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या। साझा मञ्च टप 10 न्युज बुलेटिन ब्रट यु बाई NMC डेरी मेचीनगर, देवी वुडन एन्ड स्टिल फर्निचर बिर्ता मोड, तेजस्वी कम्प्युटर सपोर्ट बिर्ता मोड,